कि सङ्ख्यापूर्वक हामी यहाँ स्पष्ट हुनुपर्ने विषय छ भक्त भागवतहरू, कि कहिलेकाहीँ हामीले प्रश्न सोध्छौँ, हरिनाम जप्नुहुन्छ नि भन्दा, आ गुरुजी नाम मेरो त श्वास श्वासमा नाम छ, नित्य निरन्तर नामकै मात्र चिन्तन गर्छु। त्यो त सही हो, तर ककसको नामको चिन्तन के भनेर गर्छु त्यो महत्त्वपूर्ण हो। ए ल त्यो फलानु त यति फटा यति काम नलाग्ने, यस्तो त्यस्तो यसले यसो गरेछ त्यस्तो गरेछ, फलानु गाडी चढेर हिँडेछ, अब भ्रष्टाचार गरेर कमाएको धन छँदैछ, लुटको धनले फुपूको श्राद्ध। स्मरण त नामकै स्मरण हो यो पनि, तर कसको नामको र कुन परिस्थिति कुन अवस्थामा स्मरण हो भन्ने कुरा। यस प्रकार होइन भक्त भागवतहरू, हातमा झोली लिएर अनि यसभित्र माला लिएर नित्य निरन्तर झोली माला लिएर सङ्ख्यापूर्वक सङ्ख्यापूर्वक हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, सङ्ख्यापूर्वक नाम जप गर्नुपर्छ सङ्ख्यापूर्वक। कम से कम यति सङ्ख्यामा कम से कम 16 माला 32 माला 64 माला वा कम से कम दिनमा 1,00,000 नाम जप गर्छु वा कम से कम दिनमा 3,00,000 नाम जप गर्छु। कम से कम दिनमा 16 माला जप गर्नुहोस् भनेर भनियो, अब 16 माला भन्दा नजप्नुहोस्। 16 माला जपिसकेपछि यसरी यो झोली मालालाई चाहिँ कुनामा पोको पारेर लुकाउने कि अर्को दिन बिहान नभइन्जेलसम्म त भगवानै आए पनि यो माला भेट्नुहुन्न, त्यसरी लुकाउनुहोस् भन्न खोजेको होइन। कि कमसे कम 16 मालाको त नियम नै बनाउने, तत्पश्चात त्योभन्दा माथि कति गर्न सकिन्छ त्यो नित्य गर्ने। अब लाग्न सक्छ यो झोली माला नै हातमा किन लिनु पर्यो, यसै नाम जप गर्दै हिँडे हुँदैन, माला नै किन लिनु पर्यो त, यसमा किन यसरी माला नै लिएर हातमा माला नै लगाएर हिँड्नु पर्यो, माला नै हातमा झुन्ड्याएर यसरी जता हिँड्दा पनि किन हिँड्नु पर्यो, यसै नाम मात्र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, 24 घन्टा म जपिराख्छु नि हुन्न र, हुन्छ भक्त भागवतहरू। तर यसमा बुझ्नुपर्ने विषय के छ भन्दा, यसमा हामीले एकदम ख्याल राख्नुपर्ने विषय के छ भन्दा भक्त भागवतहरू, कि यो नाम भनेको नाम मन्त्र भनेको गोली जस्तो। अब कसैसँग हामीलाई रिस उठ्यो, त्यस पछाडि यति यति गोली बोकेर त्यो बन्दुकका गोली बाटा कोकुसँग रिस उठ्यो, यसरी गोली हातमा लिँदै झटारो हान्दै गर्छ, लाग्छ पनि निशानामा, अलिअलि दुख्छ पनि होला, तर जुन उद्देश्यले गोली हान्यो नि त्यो उद्देश्य चाहिँ पूर्ति हुन्न। तर अब यो झोली भनेको चाहिँ बन्दुक हो भक्त भागवतहरू, यसमा लोड गरेर अनि गोली हान्यो भने चाहिँ अब त्यो गोली त गोली नै हो, हातले हान्नु र बन्दुकमा हालेर हान्नु त फरक पर्छ नि। त्यस्तै गरी यसै हरिनाम जप्नु हो र यसमा जप्नुमा फरक पर्छ। यसमा जप्नु भनेको चाहिँ एकदम त्यो बन्दुकमा राखेर एकदम निशाना लगाएर अनि प्रहार गर्नु जस्तो, एकदम सही निशानामा सही उद्देश्य पूर्ति हुने हिसाबले लाग्छ। अब यसै जप्न पनि ठिक हो, त्यो भनेको चाहिँ अब यति यति गोली चाहिँ गोजीमा बोकेर मान्छे कोसँग रिस उठ्यो त्यसलाई हातले झटारो हान्दै हिँडे जस्तो, यसबाट नामको महिमा कम भएको होइन भक्त भागवतहरू। नामको महिमा त जस्ताको त्यस्तै नै छ, हातले झटारो हानेर गोलीको शक्ति घटेको होइन नि, हाम्रो प्रहार गर्ने शक्ति चाहिँ घटेको हो। त्यस्तै गरी हामीले हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे यसै जप गऱ्यौँ, यसबाट नामको प्रभाव घटेको होइन। नामको प्रभाव त जतिको त्यति नै छ, तर त्यो प्रभावको सही सही मानेमा सदुपयोग हामीले गर्न नसकेको, त्यसको सही सही मानेमा सदुपयोग गर्नका लागि जसरी गोलीको सही रूपमा त्यसको जो गोलीमा हुने शक्तिको सही प्रदर्शनका लागि वा त्यसको सही शक्तिको फल प्राप्तिका लागि बन्दुकमा हालेर प्रहार गर्न जरुरी छ, त्यस्तै गरी हरिनामको महत्त्व हरिनामको महिमा त कुनै कसै अवस्था केही गरे पनि त्यसको स्वतन्त्रता र त्यसको सर्वसिद्धि त कम हुँदैन, त्यसको शक्तिमा त कम हुँदैन।
तर त्यसबाट हामीले पाउने प्रतिफलमा चाहिँ हाम्रो ग्राह्य शक्ति मालामा जप्दा जति हुनसक्छ भक्त भागवतर त्यति यसै जप्दा हुँदैन। यसकारण कमसेकम 16 माला दिनमा चाहिँ त्यो झोली माला लिएर झोलीमा हात हालेर मालामा एक एक पटक गन्दै एक पटक महामन्त्र भन्दा एक पटक त्यो मालाको दाना सार्दै 108 पटक गरे पछाडि एक माला हुन्छ। 16 माला कमसेकम जप्नै पर्छ। हाम्रा आचार्यहरूले त श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले दिनमा 64 माला पनि नजप्ने त मान्छे नै होइन भन्नुहुन्थ्यो कि दिनमा 64 माला हरिनाम जपले जसले जप्न सक्दैन त्यसको जीवन खेर गयो, व्यर्थ भयो, यस प्रकार भन्नुहुन्थ्यो। त्यसकारण महामन्त्रको दीक्षा ग्रहण गरेर संकीर्तन संख्यापूर्वक नामको कीर्तन कलियुगको धर्म हो। जपतो हरिनामानि स्थाने शतगुणाधिक आत्मानं च पुनत्युच्चैर् जपन् श्रोतृन् पुनाति च। श्री नारदीय पुराणमा आउँछ प्रह्लाद महाराजको वाक्य। प्रह्लाद महाराजले भन्नुहुन्छ हरिनाम जप परायण व्यक्तिको अपेक्षा उच्च स्वरबाट हरिनाम संकीर्तनकारी 100 गुणा श्रेष्ठ छ। यो भक्त प्रवर प्रह्लाद महाराजले भन्नुहुन्छ जपतो हरिनामानि स्थाने शत गुणाधिक। जसले जप गर्छ हरिनामको त्यो हरिनामको जप गर्ने व्यक्तिभन्दा उच्च उच्च स्वरले हरिनाम कीर्तनकारी व्यक्ति 100 गुणा श्रेष्ठ छ हरिनाम जप परायण व्यक्तिभन्दा। र किन आत्मा नञ्च जसले अब हरिनाम परायण व्यक्ति जो नित्य निरन्तर हरिनामको जपमा व्यस्त हुन्छ त्यो व्यक्तिले आफूलाई पवित्र गर्छ र आफ्नो उद्धार गर्छ। तर पुनात्यु उच्चैर जपन श्रोत्रेन पुनाति छ जसले उच्च स्वरले जप गर्ने गर्छ जसले उच्च स्वरले कीर्तन गर्ने गर्छ त्यो व्यक्तिले स्वयंका साथ साथमा आफ्नो साथ साथमा श्रोताहरूलाई पनि पवित्र गर्छ। किनभने जपकारी व्यक्तिले किरा फट्याङ्ग्रा आदि इत्यादि वृक्ष लता गुल्म आदि जो बोल्न सक्दैनन् तिनका लागि त केही पनि गर्दैन तर जोर जोरले हरिनामको संकीर्तन गर्ने व्यक्तिले त जो बोल्न सक्दैनन् जसले नामोच्चारण गर्न सक्दैनन् किरा फट्याङ्ग्रा पशु पंक्षी लता वृक्ष घाँस झार पात आदि इत्यादि सबैलाई हरिनामको श्रवण गराएर भवसागरबाट उद्धार गर्छन्। भगवान् नाम जपको महिमा सम्बन्धमा श्रीमद् भागवत महापुराण 6 स्कन्दको 1-2 अध्यायमा प्रसङ्ग आउँछ भक्त भागवतहरू कि 5 स्कन्दमा सुखदेवजीले परीक्षितलाई नरकका अनेक प्रकारका नरकका वर्णन सुनाउनुहुन्छ। यस्तो भयङ्कर वर्णन सुनाउनुहुन्छ जीवनबाट आशै मरेर जान्छ भक्त भागवतहरू। यस्ता यस्ता पापको विषयमा व्याख्या गर्नुहुन्छ र यस्ता यस्ता नरकको विषयमा वर्णन गर्नुहुन्छ। त्यो सुन्न लागे पछाडि शरीरका रौँहरू खडा आउन लाग्छन् डरले। अहो यस्ता पाप हुँदा रहेछन् र यस्ता नरक हुँदा रहेछन्। सोच्नुहोस् त यस्तो शरीर प्राप्त हुन्छ कि सो शरीरलाई भगवक उम्लेको तेलमा डुबाएर पकाउँछन् कष्ट चाहिँ समान हुने तर मृत्यु नहुने। अहिले यो तेलमा यस चुस्स पोल्दाखेरि जस्तो दुख्छ पोल्छ अत्याधिक पीडा हुन्छ कष्ट हुन्छ कष्ट चाहिँ बिल्कुल त्यस्तै हुने तर पकौडा तैरियास्तरी मान्छेलाई नै तेलमा हालेर तैरियाउँदाखेरि पनि
त्यो शरीर चाहिँ नजाने, त्यही शरीर नै रहने बस पीडा मात्र हुने। यस्ता यस्ता पीडाका बारेमा चर्चा गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ कि फलाम ततार मुखबाट खन्याउनेदेखि लिएर तेलमै मान्छेलाई तैर्याउनेसम्मका चर्चा जब गर्नुहुन्छ तब परीक्षित के उपाय छ त नरक नजाने? जब यस प्रकार परीक्षितलाई मनमा सन्देह हुन्छ, अब यस्तो त बडो भयङ्कर कुरा सुनियो, यस्ता यस्ता नरकका व्याख्या गर्नुभयो कि त्यहाँबाट उन्मुक्ति प्राप्त गर्ने के उपाय होला, वा त्यो नरकको दर्शनै गर्नु नपर्ने के उपाय होला त? अधुनेह महाभाग यथैव नरकान्नर नानोग्रयातनानेयात् तन्मे व्याख्यातुमर्हसि। हजुरका मुखबाट नरक लोक र त्यहाँ पापीहरूलाई दिइने दण्डविधानका बारेमा मैले सुने, दिन दण्डविधानका सम्बन्धमा मैले सुने पछाडि अब कृपा गरेर त्यो उपाय बताउनुहोस् जसको पालन गर्नाले मनुष्य नरक जानु नपरोस् भनेर राजा परीक्षितले सुखदेवजीलाई प्रश्न गर्नुहुन्छ। यस्तो भयङ्कर नरकको वर्णन गर्नुभयो, त्यहाँ नजाने उपाय सिकाउनुहोस्, त्यहाँ जाने कि त्यसको दर्शन पनि गर्नु नपरोस् भन्दा मनुष्यले आफूबाट भएको प्रापको प्रयासचित यसै जन्ममा गरिहाल्नुपर्छ, नत्र अवश्यै नरकको दर्शन हुनेछ। उपचार गराएर औषधि सेवन गर्नाले रोगबाट आराम पाए झैँ मनुष्यले मर्नु अगाडि नै आफूबाट भएको पापको प्रयासचित गराउनाले नरक जानु पर्दैन। र शास्त्र चिन्तनले कुविचार छुटे झैँ सदाचारमा रहेर नियम पालन गर्नाले पापबाट छुटकारा प्राप्त हुन्छ। यस कारण यस विषयमा महात्मा जनहरूबाट भनिएको सुनाइएको कथित अर्थात् सुनाइएको भनिएको एउटा प्राचीन इतिहास म सुनाउँछु भनेर इतिहास वर्णन गर्न लाग्नुहुन्छ। कसले? सुखदेवले। कसलाई? परीक्षितलाई। र कुन सभामा भन्दा त्यो सभामा जहाँ ब्रह्मादेखि लिएर सबैको उपस्थित थियो, चतुसन सनक सनन्दन सनातन आदि चार कुमारहरू, नारद देवर्षि नारद, असित देवल व्यास आदि सबैको उपस्थिति रहेको सभामा सुखदेवले परीक्षितलाई सुनाउन लाग्नुहुन्छ। कन्या कुब्ज द्विज कश्चिद् आशीपति रजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषित। के प्राचीन समयको कुरा हो परीक्षित, हे राजन, कन्या कुब्जे, कन्या कुब्ज नाम गरेको सुन्दर रमणीय नगर थियो र द्विज त्यहाँ एक द्विज ब्राह्मण रहन्थे, कस्ता भन्दा शील सद्गुण तथा सदाचारले परिपूर्ण शास्त्रज्ञ ब्राह्मण थिए। उनीमा शास्त्रज्ञ त थिए नै सँगसँगै शील सद्गुण तथा सदाचारले परिपूर्ण द्विज ब्राह्मण थिए, जो दैनिक हवन आदि गर्ने, सन्ध्या वन्दन आदि गरेर मात्र भोजन गर्ने, यस्ता षट्कर्म निपुणो ब्राह्मण थिए। र एक दिन उनी हवन गर्ने संविधा खोज्न भनेर वनमा जाँदा त्यहाँ आचार भ्रष्ट नष्ट सदाचारोदास्या आचार भ्रष्ट वेश्या र वेश्यागामी पुरुषहरूलाई देखे र तिनीहरू रमण गर्दै थिए। त्यो नगरवधु अनि त्यो नगरवधुसँग नष्ट सदाचारो आचरणहीन आचरण नभएका व्यक्तिहरू रमण गर्दै थिए। भक्त भागवतहरू वास्तवमा वैदिक कालदेखि नै वैदिक कालमा पनि यी वेश्यावृत्ति आदि गर्ने स्थानहरू, जुवा खेल्ने अखडाहरू हुने गर्थे। अहिले तिनको नाम एकदम फेरेर हामीले चिटिक्कको नाम दिउँ क्यासिनो भनेर, सहरका बिचमा फाइभ स्टार होटलहरूमा पहिले पनि हुन्थे, वैदिक कालदेखि नै हुन्थे। तर स
सहरभन्दा बाहिर हुन्थे, गाउँ बस्तीभन्दा बाहिर हुन्थे, को को त्यो बाटो हिँडो पहिले थाहा हुन्थ्यो को कसको सङ्गत गर्ने को कसको सङ्गत नगर्ने। यहाँ पनि यी विश्वविद्यालय र यी चाहिँ जुवातास खेल्ने अखडाहरू सहरभन्दा बाहिर अलि फरक फरकको ठाउँमा राखिदियो भने आदि उदि विश्यावृत्ति र जुवातास नसा आदि इत्यादि त्यसै बन्द हुन्थ्यो। अब त्यो बाटो हिँड्ने जति त्यता लागे देखेपछि मान्छेले के भन्लान् भन्ने लाजल जाँदै जाँदैन थिए मान्छे। तर अहिले त सहरका बिचा हुन्छ, घरबाट भित्रभित्रैबाट चाहिँ अर्का कोठा छेरी जुवाको अखडा पुगिन्छ। अनि यस्तै सदाचार आचरण भ्रष्ट वेश्या एवं वेश्यागामी पुरुषहरूलाई देखे पछाडि तिनीहरू रमण गर्दै गरेको देखे पछाडि चिन्तन गर्न लागे मन मनमा, अह जीवन त यो पो रमाइलो छ कि क्या हो भने। यो काम भन्ने कुरो पनि बडो आश्चर्य छ। सौवरी मुनि जो पानी मुनि बसेर तपस्या गर्थे, माछाहरूको संसर्ग देखेर माछाहरूले संसर्ग गरेको देखेर विवाह गर्ने मुड चल्यो, बिहे गर्न हिँड्यो। अब यहाँ विचार यी त माछाको होइन मान्छेकै देखेका। ती आचरण भ्रष्ट पुरुषहरू र त्यो दास्या त्यो वेश्या स्त्री बीच रमण भएको देखेर रमण गर्दै गरेको देखे पछाडि तिनकै चिन्तन गर्न लागे। एकदम तिनका बारेमा बार बार अहो जीवन त त्यो रमाइलो थियो कि, के यो जङ्गलमा बसेर यज्ञ त यज्ञ गरेर होम हवन गरेर एक छाक खाएर एउटा कछाड मात्र बेरेर मेरो त जीवन खेरै गयो कि क्या हो, बर्बादै भयो कि क्या हो, जीवन त हो त्यो पो रमाइलो छ कि क्या हो। कति खुसी देखेका थिए ती, आफू बिहान बिहानै उठेर स्नान गरेर तत्पश्चात सन्ध्या वन्दन आदिबाट निवृत्त भएर अनि त्यस पछाडि दाउरा खोज्न जङ्गलमा पुगे। उनीहरू अह कस्तो रमाइलो थियो तिनीहरूलाई देख्दाखेरि। अब आफू यो दाउराको भारी ल्याएर यहाँ बिसाएर हवन गरेर तत्पश्चात यज्ञ प्रसाद गुरुको आज्ञाले केही प्राप्त भइहाल्यो भने भोजन ग्रहण गर्ने नत्र छैन, कति आनन्द हुन्थ्यो होला त्यस्तै गरी म पनि रहन पाएँ। यस्ता चिन्तन गर्न लागे। अब खराब कुराको चिन्तन गर्दा गर्दै स्वयं पनि वेश्यागामी बनेर धर्म विमुख भए। शील सदाचार आदि सद्गुणहरू नष्ट हुन धेरै दिन लागेन। अब मान्छेले जस्ताको सङ्गत गर्छन् भक्त भागवतहरू मन त्यस्तै हुन्छ। हावाको सङ्गत गर्नाले आकाशमा उड्ने धुलो, पानीको सङ्गतले हिलो बनेर फेरि धरतीमा झर्छ। यसको महसुस हामीले बेला बेलामा गर्ने गरेका छौँ। अघिल्लो वर्ष बर्सात हुँदाखेरि आकाशबाट हिलो वर्षा भएको थियो, ककसलाई के भयो त्यो हिलो वर्षामा भिजेर मलाई एलर्जी पनि भएको थियो। र जस्तो सङ्गत गरिन्छ मन त्यस्तै हुन्छ, आचार विचार त्यस्तै हुन लाग्छ, त्यस्तै जीवनमा प्रचार गर्न लाग्छौँ। साधुकोमा पालेको सुगाले राम राम भन्छ, अनि डाकुकोमा पालेको सुगाले काट काट मार मार भन्छ। अमृतको सङ्गतले शरीर अमर हुन्छ, अनि विषको सङ्गत भयो भने शरीरमा जर्जर हुन्छ। जस्तो सङ्गत भयो, सुविचार राख्ने व्यक्तिहरूको सङ्गमा रह्यौँ भने सुखी रहन्छौँ, अनि कुविचार राख्ने व्यक्तिहरूको सङ्गमा रह्यौँ भने दुखी रहन्छौँ। कुविचारले हाम्रो मनमा पनि डेरा जमाउन लाग्छ। अब अजामिल जस्तो ब्राह्मण कुसँगको चिन्तन गर्दा गर्दै पथ भ्रष्ट भयो भने रत्नाकर जस्तो डाकु जो सत्सङ्ग प्राप्त भएर वाल्मीकि भए कि बाटोमा लुटपाट गर्न बस्ने डाकु रत्नाकर एक दिन नारदलाई लुट्न भनेर केही क्षणको सङ्गत भएको थियो। नारदबाट त्यो तत्त्वको ज्ञान प्राप्त गरेर सत्सङ्ग सत्पुरुषको सङ्ग प्राप्त गरेर जसका मुखबाट राम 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 शब्द पनि नजिस्किने गरी
पाप कर्म लिप्त भएको व्यक्तिलाई मरा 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 यस प्रकार जप्दा जप्दै महाकवि वाल्मीकि भए, जसले कविता लेखिदिए रामायण भनेर रा भगवान पनि आएर उनले जसो जसो लेख्दै त्यसै त्यसै लीला गरेर जानुभयो। यसकारण जस्तो सङ्गमा परियो त्यस्तै चिन्तन हुन्छ र जस्तो चिन्तन हुन्छ जीवन त्यस्तै हुन्छ भक्त भागवतहरू। यसकारण एकछिनको सङ्गतको ख्याल नगर्दा अजामिल नाम गरेको ब्राह्मण यसरी आचरण भ्रष्ट भए उनले गर्न हुने नहुने अनैतिक ढङ्गले त्यो वेश्यालाई पत्नी बनाएर वेश्यालाई जसो गर्दा खुसी मिल्छ, जसो गर्दा सुखी हुन्छ, जसो गर्दा सन्तुष्टि मिल्छ, त्यस्तै त्यस्तै कार्य गर्न लागे। अर्कालाई लुट्नु कुट्नु चुट्नु पिट्नु लुटपाट गर्नु धोकाधाडी गर्नु हत्या हिंसा आतंक लुटपाट मचाउनु, हेर्नुहोस् त कहाँ त्यो दैनिक षड्कर्मबाट निपुण भएर रहने सन्ध्यावन्दन त्रिसन्ध्या दिनमा तीन पटक सन्ध्यावन्दन गर्ने, अनि कहाँ यो लुटपाट ठोकठाक कुटकाट अब भन्न लायकको के कुरै छैन उनले गर्ने। यस प्रकार यति निन्दनीय कार्यहरूमा लिप्त भए, यति निन्दनीय कार्यहरू गर्थे, यति दुष्ट्याई गरे, यति मूर्ख्याई गरे, आयु 80 वर्ष बिताए, 10 सन्तानहरू भए, 10 सन्तानमध्ये ती वेश्याबाट 10 भाइ पुत्र भए, तीमध्ये कान्छो पुत्रको नाम नारायण थियो। अजामिलको नारायणप्रति बडो आसक्ति थियो, वृद्ध अवस्थामा बुढेसकालमा पाएको छोरो नि त, बडो प्रेम थियो। नारायण पनि बडो सन्तहरूको कृपाले हेर्नु सङ्ग, हामी यस सङ्गको कुरा गर्दैथ्यौँ कि अजामिल केही क्षणको त्यो नगरवधू र ती रमणी ती पुरुषहरूले ती रमणी स्त्रीसँग रमण गर्दै गरेको देखेर केही क्षणको सङ्गले जीवन व्यर्थ भएका अजामिल कि स्त्री ती वेश्या एक समय केही सन्तहरू घुम्दै फिर्दै अजामिल बस्ने त्यो नगर कन्याकुब्जमा आइपुगे। कन्याकुब्जमा आए पछाडि गाउँका भद्र भलादमीहरूले सोचे त्यो त्यस्तो सन्त पुरुष थियो अजामिल नाम गरेको, तर कुसङ्गमा परेर के गर्यो त भ्रष्ट भयो, पथ भ्रष्ट भयो, आचरण भ्रष्ट भयो, सत्मार्गबाट भ्रष्ट भयो, पतित भयो। त्यसकारण त्यसलाई पावन गर्नका लागि सत्मार्गमा ल्याउनका लागि कुनै उपाय रच्नु पर्यो। यति विचार गरेर ती सन्त पुरुषहरूलाई हाम्रो गाउँमा त सबैभन्दा योग्य व्यक्ति योग्य ब्राह्मण भनेका अजामिल नाम गरेका ब्राह्मण छन्, ती ब्राह्मणको घरमा हजुरहरूको पदार्पण होस् प्रभु भनेर ती सन्तहरूलाई प्रार्थना गरे ती गाउँले अग्रजहरूले भद्रवल आदमीहरूले। तत्पश्चात सन्तहरू के छ गाउँलेहरूले भने उनीहरू पनि गइदे, कहाँ अजामिलको घरमा, अजामिल त बिचारा व्यस्त मान्छे, 10 भाइ सन्तान पाल्नु पर्यो, छोराहरूलाई ती स्त्रीलाई पनि पाल्नु पर्यो, 80 वर्षको झरझर उमेर छ। 80 वर्षको उमेर भनेको के उमेर हो, सन्यास लिएको पनि 5 वर्ष भइसक्नु पर्ने हो 80 वर्षको उमेरमा, तर 80 वर्षको उमेरमा त ऊ सन्तानै जन्माउने काममै व्यस्त थियो। 10 सन्तान यो कान्छो नारायण त त्यो स्त्रीको गर्भमा छ अहिले 80 वर्षको उमेरमा, सन्यास लिएको 5 वर्ष भइसक्नु पर्ने 80 वर्षको उमेरमा भनेको, ढिलोमा पनि 75 वर्षको उमेर भने त सन्यासको उमेर हो, सन्यास लिएको 5 वर्ष हुनुपर्ने, ऊ सन्तानै जन्माउँदैछ, अनि जन्माए पछाडि त हुर्काउनु बढाउनु पर्यो, पढाउनु पर्यो, हेर्नु पर्यो, पालन पालन गर्नु पर्यो, कमाई धमाईमा 80 वर्षको उमेरमा पनि सुख छैन हेर्नुहोस्, र कमाई धमाई कस्तो छ फेरि उसको, लुटपाट धोका धाडी जे जे सकिन्छ, यस्तै धन कमाउन भनेर धनको अभिलाषा लिए त्यो अजामिल कतै गएको थियो। घरमा ती स्त्री एक्लै थिइन्, अनि सन्त महापुरुषहरू त्यहाँ पुग्नुभयो। घरमा पुगे पछाडि अजामिललाई बोलाउँदाखेरि अजामिल कि धर्मपत्नी बाहिर आउँछिन् र भन्छिन्, कसले के भन्यो थाहा भएन, मेरा पति एक समय त सदाचार
सदाचारमा रहेका शास्त्रज्ञ ब्राह्मण नै थिए, तर मेरो सङ्गमा परेर म नगरवधू हुँ, म वेश्यावृत्ति गर्ने स्त्री हुँ, र अहिले त उनले गर्न हुने नहुने कुनै यस्ता कार्य नै छैनन्, जे भेटे पनि गर्छन्, यसकारण मेरा हातबाट पकाएको भोजन त तपाईँहरूले लिनुहुन्न। यदि सन्ध्याको समयमा आइपुग्नु भएको छ, यसकारण पिँढीमा बास बस्नुहोस् र आफैले पकाएर भोजन गर्नुहोस् भन्दा सन्त महापुरुषहरूले यसो हेरे ती स्त्री गर्भिणी थिइन्, यिनको उद्धार गरौँ यति विचार गरेर के भने त भन्दा भिक्षाका रूपमा हामीलाई केही दिनु पर्दैन, हामी आफ्नो प्रबन्ध आफै गर्नेछौँ, आफैले मिलाउनेछौँ, केवल एउटा कार्य गर्नु, भिक्षाका रूपमा तिम्रो उदरमा रहेको, तिम्रो गर्भमा रहेको यो जो गर्भ छ त्यो बच्चाको नाम नारायण राख्नु, यति भनेर ती सन्त महापुरुषहरू आफ्नो बाटो लागे। अजामेल घर आइपुग्यो, आए पछाडि पत्नीले सारा वृत्तान्त सुनाइन्। त्यस पछाडि सोच्यो राम्रै भयो, नारायण भयो, अब जन्मे पछाडि नारायण गर्नु परेको भए उनलाई बोलाउनु पर्ने, ब्राह्मणलाई आह्वान गर्नु पर्यो, बोलाउनु पर्यो, तिनलाई चाहिँ दुनियाँ खर्च गर्नु पर्यो, दक्षिणा दिनु पर्यो, पैसै बाँच्यो, राम्रै भयो पो नारायण गर्दा। अब नामाकरण संस्कार गर्नु पर्यो नि, एउटा संस्कारको पैसो बाँच्यो,